सबै उठमा पासा बाइने बजिरहेछ असल पनि दामी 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 गुगलले पैसा पनि गनिरहेछ ट्रिप पनि दामी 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 खै कल गर्दी बङ्गालको प्लक कहाँ छ What's up, fam? How you all doing? I welcome you all to our very first video of our channel. Myself, Samsher, and the Grease, right? The family in the house. Right? To my left, I got one of the finest rapper in this game. Sikkim ko hip hop scene like, right? He's been lifting it up, right? Repping his hometown, Batis 32 Street. None other than Shaggy P Sang. And next in the lineup, we got one of the producers who's been making bangers, right? Back-to-back bangers to create Kodiracha. We got Sang out here. Yo, what's up, what's and up? Together we are the family. The family. Right? And the what's up, boys? Get All good, bro. Right? Okay, so I welcome you all, है हाम्रो उसमा स्टुडियोमा आउनु त हाम्रै आफ्नै स्टुडियो हो है अन्त भाइलाई अब बिफोर वी गेट सिरियस बिजनेस कुराहरू गर्नुभन्दा अगाडि है हाम्रो फ्यामिलीलाई होइन हाम्रो भ्युजहरू पनि जति छ है वन्स अगेन मेरोबाट एकदम तपाईँलाई नमस्कार छ है हाम्रो यो रेकर्ड लेबल वी आर द फ्यामिली है अगेन वन्स अगेन माइसेल्फ आम शमशेर द ग्रिस हाम्रो Shaggy भाइ र हाम्रो Sang भाइ छ यहाँ है एन्ड टुडे वी गोना टक अबाउट हाम्रो आउँदै गरेको प्रोजेक्ट्सहरू है स्पेसली Shaggy भाइको इपी है र त्यसको बारेमा हामी विस्तारसँग कुरा गर्नेछौँ होइन फ्यान्सहरू क्युरियस अस्ति सोधेको छ होइन Shaggy भाइको के छ अहिले है काम गरिरहेको छ वेन इज द एल्बम कमिङ आउट भनेर भनेको गर्छ होइन ओके सो बिफोर आई स्टार्ट अफ यो सबै डिटेल्स दिनुभन्दा होइन लेट्स टक अबाउट आवर जर्नी है अलिकति यो जर्नीको कुरा गरौँ होइन टु द फ्यान्स अगेन है वान अफ द फाइनेस्ट इन दिस ऱ्याप गेम अहिले उसले है एकदम स्टेप अप गरिरहेछ यो गेममा हिज बिन रिप्रेजेन्टिङ हिज होम टाउन 32 स्ट्रिट होइन अन्तखेरि भाइ आई नो फर अ फ्याक्ट कि तिमी युभ गट अ ह्युज क्याटलग इन अ ह्यान्ड है अनि यो एल्बममा पनि तिमीले काम गरि नै रहेको थियौ होइन इनफ्याक्ट हामी त विभ बिन प्लानिङ दिस सिन्स 2023 होइन फाइनली है 2025मा वी कुड स्टार्ट दिस जर्नी है हाम्रो यो ड्रिम प्रोजेक्टलाई होइन बिस्तारै रियालिटीमा ल्याउँदैछौँ होइन फर स्योर बिस्तारै भए पनि हामीले गर्नु सक्छौँ यसरी नै बढ्छौँ होइन अन्त अब तिम्रो ब्याकमा पनि धेरै एक्सपेक्टेसन्सहरू छ है तिमीले आई नो फर अ फ्याक्ट कि तिमीले डिसपोइन्ट चाहिँ कसैलाई गर्दैनौ भनेर है सो टुडे विल टक अबाउट आवर जर्नी विल किप इट सर्ट एन्ड स्विट है त्यसपछि चाहिँ हामी हाम्रो प्रोजेक्ट्सको बारेमा पनि कुरा गरौँ है सो बिफोर आई स्टार्ट द क्वेसन्स आई वुड लाइक टु मेक इट क्लियर टु द fans and all the viewers and listeners right now, yes, Shaggy P Sang to a label, the family, although he's signed to a label, he's still an independent artist. त्यसको बारेमा चाहिँ म विस्तारमा भन्ने छु है I'll get back to it later on हैन ओके भाइ सो द फर्स्ट थिङ आई वुड लाइक टु आस्क यु है भाइ अब तिमी हुनु त अब है एल्बममा अगाडि नै काम गरिरहेको थियो तर पनि वाट इज द इन्सपिरेसन बिहाइन्ड दिस इपी भाइ वेल अब सिम्पल भन्नुपर्दा चाहिँ द इन्सपिरेसन बिहाइन्ड दिस इपी वाज माई इन्भाइरोमेन्ट मेरो वरिपरि मेरो सर्कलको केटाहरू जतिजना छ अब मेरो वरिपरि हुँदै गरेको कुराहरू नै हो मेरो लागि इन्सपिरेसन अब यो इपीमा मात्रै होइन अब के भन्छ म्युजिकल जर्नीमै भनौँ न इपी मात्रै होइन हजुरको म्युजिकल जर्नीमै अब मेरो इन्सपिरेसन चाहिँ मेरै सराउन्डिङ्स हो अब के हुँदैछ एभ्रिडे स्टफ त्यही कुराहरूले नै अब इन्सपायर हुन्छ नयाँ कुराहरू लेख्नु सो अब यो इपीको भन्नुपर्दा चाहिँ अब आम जस्ट पुसिङ माई लिमिट्स अब यो इपीमा चाहिँ अब मेरो कम्फर्ट जोनबाट निस्केर कुछ अब नयाँ कुराहरू म ट्राई गर्दैछु सो दिस इपी इज गोन बी अ ब्याङ्गर अनि अब त्यही हो मेरो इन्सपिरेसन यस यस है I've seen that हैन केटाहरूले एकदम स्टेप अप गरिरहेछ यो इपीमा है अनि म पनि अब आई फिल द्याट वे एज वेल कि तिमीहरूको यो इपीबाट एकदम राम्रो नै हुन्छ किनभने नि यु गाइज आर ब्रिङिङ समथिङ न्यू
है र न्यूको साथसाथ तिमीहरूले चाहिँ के गरेछौ भन्दाखेरि चाहिँ यो गाइज तिमीहरू आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लेर चाहिँ होइन तिमीहरूले अब एकदम काम गरेको छौ है अनि आई रियली एप्रिसिएट द्याट है अन्त भाइ अब वाइल वी टक अबाउट दिस इपी होइन अहिले अब हालैमा स्ट्रिट्समा भइरहेको चर्चाहरू हो यो है एउटा टर्म क्या तिमीसँग रिलेट भइहाल्छ क्या इट इज भेरी मच रिलेटेड टु यु है द्याट इज 32 क्या 32 स्ट्रिट भनिसकेपछि चाहिँ अब है स्यागी होइन पासाको कुरा भइहाल्छ क्या अब हामीलाई त याद हुन्छ होइन भाइ टु अल द भ्युअर्स एन्ड लिसनर्स जसले पनि यहाँबाट हुनुहुन्छ है जो दार्जिलिङ कालिम्पोङबाट हुनुहुन्छ जो सिलगढीबाट हुनुहुन्छ उनीहरूले त 32 नम्बर के हो बुझ्नुहुन्छ है तर फर अल द फ्यान्स जो टाढो हुनुहुन्छ जसले बुझ्दैन है उनीहरूलाई अलिकति भनिदिनुहोस् न क्या वाट इज 32 एक्चुली वेल 32 चाहिँ मेरो होम टाउन हो अब द प्लेस आई बिलोङ अब हुनु त अब मेरो टिनेज इयर्स अब म तादुङमा हुर्केको तर अब के भन्छ वेन आई वाज ब्याक अब 32 मा अब हाई स्कुलको लागि अब त्यति बेलैदेखि अब 32 अब मेरो होम टाउन सो अब हिपहपमा पनि अब ऱ्यापमा पनि अब के भन्छ बेसिकली एभ्री आर्टिस्टले आफ्नै हुडलाई रिप्रेजेन्ट गर्छ नि त आफू अब स्ट्रगलिङ डेजदेखि लिएर अब अवार्ड विनिङ सिचुएसनसम्म अब उसले आफ्नै हुडलाई नै रेप गरिरहेको हुन्छ नि त सो अब आई अल्सो फेल लाइक द्याट अब आफ्नो हुडलाई क्यारी गर्नुपर्ने खालको फिल भयो मलाई पनि बुबु अनि सो आम रिप्रेजेन्टिङ 32 अब फर्स्ट एन्ड फरमोस्ट चाहिँ अब मेरो अब लिसनर्सहरूलाई चाहिँ त्यही भन्छु अब 32 मैले अब गीतहरूमा भन्दा अब त्यो कुनै त्यो फ्रेज होइन कुनै त्यो मेरो सिग्नेचर मुभ होइन अब मेरो होम टाउन हो बेसिकली सिम्पल सर्ट एन्ड स्विट भन्दा चाहिँ बुबु त्यो अब कहाँ छ भन्दाखेरि चाहिँ अब है हजुर सिङताम र रानीपुलको बिचमा छ है बुबु अब ड्राइभरलाई सोध्यो भने भनिदिहाल्छ जसले पनि भनिदिन्छ है त्यही त यस यस अफकोर्स होइन अब इट्स अ भेरी ओजी प्लेस नि त होइन अब हाम्रो गान्तोकको फोकलोरमा पनि छ नि त अब 32 नम्बर भनिसकेपछि अब कसलाई चाहिँ याद छैन होइन एभ्री वान हेज बिन आउट देयर जो पनि क्या उसको लाइफ टाइममा चाहिँ होइन दे गो थ्रु द्याट प्लेस के हो अन्तखेरि 32 चाहिँ सिक्किम आउँदाखेरि तपाईँले सिङताम काटिसकेर रानीपुल र सिङतामको बिचमा भेट्नुहुन्छ है 32 नम्बर हो होइन यु क्यान रिसर्च अबाउट इट यु क्यान गुगल अबाउट इट है अन्त ओके भाइ अब भाइ तिमीहरू अब काम गरिरहेको छौ होइन फर कपाल अफ मन्थ्स आई हेभ बिन सिइङ यु गाइज स्लगिङ इट आउट यु गाइज आर ग्राइन्डिङ डे एन्ड नाइट होइन अन्तखेरि नट जस्ट दिस इपी है तिम्रो अगाडिकै कामहरूदेखिको पनि लिएर क्या आई फाइन्ड नट जस्ट मी होला अरूले पनि होला है कि तिमी यु आर भेरी मच स्ट्रिट ओरिएन्टेडेड है तिम्रो लिरिक्समा होइन द वे यु रिप्रेजेन्ट यर सेल्फ द वे यु राइट है तिम्रो बाजहरूमा होइन तिमी एकदम स्ट्रिट ओरिएन्टेड छौ क्या एकदम सडकको सिपाही जस्तो छौ क्या वाइ इज इट सो हजुर अब मैले फर्स्टमै भनिहालेको थिएँ बुबु अब मेरो सराउन्डिङ्सले नै मलाई इन्सपायर गर्छ सो अब स्ट्रिट अब सानोदेखि नै आई वाज इन्टु स्ट्रिट्स बुबु अब के भन्छ दाजुहरूसँग अब हिँडिदिने सिन यताउता अब दाजुहरू देखेर इन्सपायर हुने अनि वेन आई वाज एट तादुङ अब स्ट्रिटमै हुन्थ्यो बुबु अब तपाईँले देख्नु भएको बुबु अनि अब तपाईँहरूलाई देखेर पनि अब निकै इन्सपायर भयो अब हिपहप भनेको बुझ्यो अब इट नट जस्ट म्युजिक अब हिपहप चाहिँ एउटा लाइफस्टाइल नै हो भनेर पनि बुझ्नु पायो बुबु त्यही भएर चाहिँ अब लाइफको अब ठुलो लेसनहरूदेखि लिएर अब स्ट्रिटको ठुलो रोल छ नि त बुबु मेरो लाइफमा सो अब मेरो म्युजिकमा चाहिँ अब त्यही भएर स्ट्रिट नै रिफ्लेक्ट हुन्छ प्रायः जस्तो गीतमा अब मेरो स्टाइल भनौँ कि जे भनौँ अब स्ट्रिट नै हुन्छ बुबु त्यही भएर तिम्रो इन्सपिरेसन चाहिँ भनेपछि स्ट्रिट्सबाटै छ है वरिपरि हुँदै गरेको कुरा फ्याक्ट्स हो बिकज मैले पनि यो कुरो नोटिस गरेको भाइ है द होमिज यु हेभ होइन द सेट यु ब्याङ विथ है तिम्रो होम बोइजहरू जति पनि छ होइन तिम्रो क्रू जति पनि छ आई फाइन्ड कि इच एन्ड एभ्री वान इज भेरी डिपली रुटेड विथ द स्ट्रिट्स क्या है अल अफ देम आर गोइङ थ्रु देयर ओन सिट
है तर पनि क्या अब दे आर लोयल टु द स्ट्रिट्स क्या अब क्या एकदम आफ्नो जग्गालाई चाहिँ उनीहरूले रिप्रेजेन्ट गरिरहेको छ है त्यो चाहिँ सबैलाई रेस्पेक्ट छ यो कुरोमा चाहिँ है त्यसैले पनि तिमी इन्सपायर भएको होला यो सबै कुरोमा है त्यो सबै कुराहरू देखेर सराउन्डिङ्सले इन्सपायर हुन्छ नि त अब है फ्याक्ट्स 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 फर स्योर भाइ ओके भाइ अब विल गेट ब्याक टु द एल्बम अहिले क्या इपीको बारेमा अहिले कुरा गरौँ होइन बिफोर द्याट वन्स अगेन वाट्सअप साङ भाइ के छ हालचाल है अब टु अल द फ्यान्स है टु अल द भ्युवर्स टु अल द लिसनर्स हाम्रो वान अफ द मोस्ट प्रोमिनेन्ट प्रड्युसर्स फ्रम आवर स्टेट है हिज बिन वर्किङ विथ अ लट अफ एस्टाब्लिस ऱ्यापर्स है धेरैसँग काम गरिसकेको छ उसको प्रोजेक्ट्सहरू धेरै छ होइन अन्तखेरि इभन हि स्टेपिङ अप इन दिस गेम यो प्रोजेक्ट्समा उसले पनि एकदम न्यू सिटहरू लिएर आएको छ होइन गिभ इट अप फर साङ है उसले पनि यो गेमलाई उसले पुस गरिरहेको छ रिप्रेजेन्ट गरिरहेको छ भाइ होइन अन्तखेरि साङ अब भाइको जर्नी त अब आई नो यो जर्नी होइन तर हाम्रो स्टेटभित्र र बाहिरबाट जति पनि अब यो प्रडक्सनमा पस्नु खोज्दैछ है जति पनि इन्सपायर हुँदैछ तिमीबाट अरूबाट इन्टरनेसनल प्रड्युसर्सहरूबाट होइन आई वुड लाइक टु आस्क यु क्या तिमी एज अ बिगिनर तिमी हाउ डिड यु बिगिन होइन भाइ हाउ डिड यु स्टार्ट हाउ डिड यु गेट इन टु प्रडक्सन अ म्युजिक क्या तिम्रो के छ यो कुरोमा हाउ डिड यु स्टार्ट अब एज आई वाज लाइक किड हुन्छ नि बुवा सानोदेखि नै अब आई वाज इन्टु स्पोर्ट्स अन्त सिङ्गिङहरू त्यो हबी खालके मात्रै थियो कि हो अन्त त्यो हबीले नै अब लाइक आई स्टार्टेड लाइक सिङ्गिङ डुइङ ट्युटोरियल्स लाइक singing covers and all. Okay. And I first like installed FL Studio. अन्त अब FL Studio त अब के हो जस्तो लाग्थ्यो नि त त्यति बेला हो नि अहिले नै हेर्दा त कस्तो चिजो हुन्छ अब हो बिस्तारै कभर्सहरू गर्दै थिएँ त्यसमा पनि हो त्यहाँदेखि त्यही युट्युबहरूतिर त्यही अब ट्युटोरियल्सहरू आयो अन्त आई स्टार्ट वाचिङ Okay, basically you are self-taught. Yeah, self-taught हो त्यही डेडिकेसन एन्ड त्यही अब कन्सिस्टेन्सीले गर्दा त्यही आई एम राइट नाउ वेयर आई एम ओके त्यही त सबैको हम्बल बिगिनिङ नै हुन्छ नि त है साह्रो जुनै कुरोमा पनि साह्रो पर्छ क्या यो हाम्रो यो म्युजिकको सिनमा मात्रै होइन होइन तर यु सुड नट लुज होप है बिस्तारै डे बाई डे ग्रेजुअली सबै कुरो प्रोग्रेस हुन्छ है साङ भाइबाट इन्सपिरेसन लिनुहोस् भाइको पनि त्यसरी नै है हम्बल बिगिनिङबाट सुरु भएको भाइको पनि होइन ओके भाइ आई रेस्पेक्ट यर हसल है अन्त भाइ मैले भनेको जस्तो अब यु वर्क विथ अ लट अफ एस्टाब्लिस ऱ्यापर्स भाइ होइन सर्ट आउट टु एसआर भाइ सर्ट आउट टु ओसन भाइ होइन हाम्रो सर्ट आउट टु क्लेभरजी भाइ सर्ट आउट टु पिएमपी होइन फ्रग लाइफ सबैसँग तिमी रस्टी क्राउन्स होइन छ द लिस्ट गोज अन है अनि अब सिन्स यु वर्क विथ अ लट अफ पिपल आउट देयर होइन यो हिपहप सिनमा पनि तिमीले धेरै काम गरेको छौ है वेयर डु यु थिङ्क सिक्किम हिपहप सिन इज राइट नाउ होइन र प्रड्युसर्सहरूको चाहिँ के स्कोप छ यो सिनमा चाहिँ वाट इज यर टेक अन इट बुबु दामी क्वेसन हो नि बुबु एउटा कि लाइक नाइस क्वेसन एउटा भन्ने पर्ने क्वेसन हो लाइक अब हिपहप सिन चाहिँ कस्तो छ भने चाहिँ आई थिङ्क अहिले इट्स इभल्भिङ राइट नाउ अन्त पुरा भाइब्रेन्ट पनि छ तर देयर आर सर्टन लाइक ड्रब्याक्सहरू हुन्छ नि तर अब दे थिङ्क लाइक म्युजिक अब यहाँको ऱ्यापर्सहरूलाई त्यही अब म्युजिक चाहिँ के हो अब ऱ्याप गरेर मात्रै भएन हिपहप हेड मात्रै भएर भएन नि त ऊ होइन बिजनेस साइड पनि त हेर्नु पऱ्यो नि त त्यसको किनकि त्यसबाट अर्न गर्नु पऱ्यो घरबाट प्रोभाइड गर्नु पऱ्यो त्यही आशा मात्रै हुन्छ अनि त्यसकै लागि त्यही अलिक सानो भन्दा पनि अब ड्रब्याक नै हो कि अब लाइक स्टुडियो टाइम लिनु सिट विथ प्रड्युसर्स एन्ड अल आफूलाई मार्केट गर्नु अन्त त्यही अब सेकेन्ड इज लाइक स्टेरियोटाइप छ कि अब ऱ्यापर्सहरूको अब लाइक नर्मल अडियन्सलाई स्टेरियोटाइप छ कि लाइक त्यही फ्लोमा हानिबस्छ क्या सिक्किमको सिनमा चाहिँ त्यही केडेन्स त्यही फ्लो अब त्यो डिसरेस्पेक्ट गरेको होइन बु तर पनि अब त्यही सुनिबस्यो भने त्यो तपाईँलाई मोनोटोनस खालको सुन्छ अब त्यसै कारण वी निड टु ब्रिङ न्यू साउन्ड्स पनि भनेको त्यसकै लागि प्रड्युसर्सहरूसँग बस्नुहोस् काम गर्नुहोस् स्टुडियो टाइम निकाल्नुहोस् त्यही अब प्रड्युसर्सको हेऱ्यो भने त्यही अब फ्युचर छ सिक्किममा अब लाइक स्टेइङ इन सिक्किम फ्युचर अब
पोटेन्सियल छ अब छ त भन्न सक्दैन अहिले किनकि छैन देयर इज नो सिन राइट नाउ इन प्रड्युसर कम्युनिटी हैन तर अब सिन चाहिँ लाउनु सक्छ किनकि प्रड्युसर्स क्यान अर्न मोर देन ऱ्यापर्स यु क्यान सेल बिट्स यु क्यान सेल बिट्स लाइक यु क्यान लाइक क्याटलग्सहरू बनाएर सेलहरू गर्दा पनि हुन्छ पुरा छ नि अब राइट नाउ आइ एम नट इन अ सिचुएसन टु से द्याट किनकि म पनि ग्राइन्ड गर्दैछु तर अब एज अ फेलो प्रड्युसर्स एउटा कस्तो भन्नु अब त्यो उयो दिएको जस्तै नि अब बुझ्दैछौ तिमीले है यो गेमलाई पनि तिमीले बुझ्दैछौ नि त त्यसकै लागि एउटा हामीलाई एउटा ग्रुप के एउटा गाइडेन्सहरू पनि चाहिन्छ प्रड्युसर्सको कम्युनिटीमा अफ कोर्स यस अब भाइले भनेको जस्तो होइन यहाँ सिन छैन तर अब देयर इज भेरी मच स्कोप क्या तिमीले यो सिनलाई बिल्ड गर्नु सक्छौ यहीँ बसेर पनि होइन अन्त यस्तो होइन कि यहीँ बसेर इन्टरनेसनल लेभल हुन्छ भनेर पनि होइन तर यहाँबाट सुरु गर्यो भने चाहिँ यु क्यान ग्रेजुअली प्रोग्रेस नि त होइन तिमी बलिउडको इन्डस्ट्रीमा छिर्नु सक्छौ तिमी मेनल्यान्ड गएर होइन मेनल्यान्डमा तिमी यु क्यान स्टार्ट वर्किङ अफ देयर होइन मेन सिरिजहरूबाट यु क्यान गेट दस इन्टेलेक्चुअल हेल्प्स होइन तिमीलाई जति पनि तिमीलाई एकदम चाहिने कुरोहरू तिमीले त्यहाँबाट सिक्नु सक्छौ र इन सर्ट एन्ड स्विट चाहिँ अब प्रड्युसर्सहरूको पनि स्कोप छ है त्यसको लागि अब आर्टिस्टहरू ऱ्यापर्सहरू आएर बस्नु पर्यो होइन खालि अब ऱ्यापर्सहरू पनि हार्ड बार्स लेख्दै होइन अब हेडफोन लगाएर आफै अब ब्याङ गरेर मात्रै भएन स्टुडियो आयो ब्ल्याङ्गे रेकर्ड गर्यो त्यो मात्रै भएन क्या है बरु स्टुडियो टाइम लियो होइन प्रड्युसरसँग बसेर त्यही कुरोलाई कुन फ्लेभरमा निकाल्नु सक्छ क्या बरु होइन एउटै स्ट्रक्चरलाई लाइक हाउ वी डु इट होइन हामी एउटा ब्लु प्रिन्टलाई कतिवटा क्याटलग बनाउँछ 4-5वटा क्याटलग बनाउँछ त्यो 4-5वटा क्याटलगबाट वी चुज वान विच साउन्ड्स द फ्रेसेस्ट होइन सबसे दामी कुन सुन्दैछ अब हामी त्यसरी गर्छ है यही कुरो बुझ्नु सकौँ है अन्त डोन्ट लुज होप है प्रड्युसर्सहरू जति पनि हुन्छ किप अन हस्लिङ किप अन ग्राइन्डिङ किप अन डुइङ ए थिङ बिलिभ इन यर सेल्फ है एम फर द स्टार्स यु सेली रिच द मुन होइन कुनै न कुनै दिन सक्षम हुनेछौ तपाईँहरू सबैजना है अन्त अब स्यागी भाइ हामी बसेर तिमी बसेर यहाँ काम गरेको इट्स बिन कपाल अफ मन्थ्स यु गाइज हेभ बिन ग्राइन्डिङ हार्ड होइन अन्तखेरि अब आई वुड लाइक टु आस्क यु भाइ क्या although you yourself are producing होइन यो EP तिमीले नै प्रड्युस गरिरहेछ तर पनि I would like to take your opinion on this EP क्या तिमीलाई यो EP तिमीलाई के लाग्छ र तिम्रो एक्सपिरियन्सेस वर्किङ विथ हिम मेरो पनि भन्छु है I have all good fond memories with you guys है तिम्रो पनि क्या होइन तिम्रो your take on the EP र your experience working with Shaggy please हाम्रो भ्युअर्सहरुसँग शेयर गर्नुस् So first of all मेरो take like अब मेरो कम्फर्ट जोनबाट बाहिर निस्केको किनकि स्यागीले पनि आफ्नो गेम स्टेप अप गरिरहेको छ ओके त्यसै कारण लाइक आई प्रड्युस लाइक न्यू स्कुल बिट्स खालके पहिला अब त्यसरी प्रड्युस गर्थेँ अन्त न्यू साउन्ड पनि लाउनु खोज्दै थिएँ अन्त एउटा पजल जस्तै एउटा हुन्छ नि बुबु त्यो एउटा पजल खालके अब त्यही अब आई वाज फाइन्डिङ द्याट ऱ्यापर अन्त त्यही स्यागी भेट्यो मैले अन्त केमिस्ट्री हुन्छ नि हाम्रो एउटा मजाको बन्ड अब इट जस्ट क्लिक्ड अफ नि त हैन अब उसको त्यो फ्लो नै अब दामी सुन्दै थियो बु अब त्यो बिट्सहरुमा अब कस्तो लाग्यो बिट्सहरु ब्याङ्गर सुनिया अब बिट्सहरु त अब भाइ त्यो बु त्यो अब बिट्समा त्यो अब त्यस्तै आर्टिस्टहरुले अब र्याप गर्न अलिक साह्रै पर्छ न्यू स्कुल खालके हो अन्त उलाई चाहिँ अब त्यही बिट दियो अन्त उसले जसरी डेलिभर गर्यो नि दामी अब दामी पाराले गर्यो अन्त त्यही छ हाम्रो त्यो लाइक वी आर नट फर्गेटिङ द रुट्स कल्चरको रुट चाहिँ फर्गेट गरेको छैन तर वी आर ब्रिङिङ द न्यू साउन्ड मजाको हुन्छ अब यो इपी द्याट्स माई टेक अन्त अब माई एक्सपिरियन्स विथ स्यागी चाहिँ अब लाइक एज आई टोल्ड यु अब हाम्रो केमिस्ट्री दामी छ अब द वे हि राइट्स अब एकैछिनमा लेखिहाल्छ क्या बुबु अस्तिको के बुबु त्यो लेडिजको लागि गरेको थिएन कस्तो छिटो गर्दै त्यही त त्यो चाहिँ अब क्रिएटिभिटी हो नि त क्रिएटिभ माइन्डले मात्रै सक्छ क्या एक्ज्याक्टली अब त्यही अब एउटा ऱ्यापर र प्रड्युसरमा त्यो केमिस्ट्री छ भने त्यो एउटा रिजल्ट पनि दामी निस्किन्छ नि त्यही अब
अरू पनि अझै एक्सपिरियन्स मोर टु बी एक्सप्लोर्ड है मजा आउँदैछ तर वान थिङ आई वुड लाइक टु से इज अब यो फेरि भाइहरूको ब्रदरहुड चाहिँ होइन हाम्रो ब्रदरहुड चाहिँ यहाँ म्युजिकमा मात्रै छैन नि त होइन हाम्रो म्युजिक सकेर पनि अब गट फन मेमोरिज अफ इच अदर नि त होइन मजा आउँछ दिनभरि पनि भाइहरूसँग होइन दाजुभाइ यसरी बसेर गर्नु एउटै ड्रिम सेयर गर्नु होइन मजा आउँदैछ एकदम रेस्पेक्ट छ है विल किप ग्राइन्डिङ विल किप हस्लिङ होइन यसरी नै बढ्नुपर्छ अन्त अब आई गेट ब्याक टु स्यागी अगेन भाइ ल क्या अलिक गरम गरम पनि छ है होइन यहाँको क्या द वेदर इज हट नि ह्युमिड भइहाल्छ नि हाम्रो यता क्या अन्त स्यागी भाइ अब द मेन टपिक अबाउट today's conversation has to be about the EP हैन तर अब EP मा म पोस्ट्नुभन्दा म अगाडि चाहिँ है before I bring out any details or anything regarding your EP है म लास्टली म तिम्रो पनि टेक लिन चाहन्छु क्या भाइ क्या भाइ तिम्रो your take on your EP itself र are your fans ready for it किनभने आई फिल कि जुन प्रकारले तिमीहरूले कम्फर्ट जोनबाट निक्लेर गेम स्टेप अप गरेको छ नि भाइ क्या म द्याट इज माई पर्सनल ओपिनियन द्याट्स वाइ एम आस्किङ यु क्या डु यु फिल कि द स्ट्रिट्स अर द पिपल अर द भ्युवर्स एन्ड लिसनर्स आर रेडी फर इट अब नट रेडी त भन्नु सक्दिनँ बुबु अब लिसनर्सहरूलाई तर अब एक्सपेक्टेसनहरू चाहिँ एक्सिड हुनेवाला छ यो इपीमा चाहिँ ओके किनभने अब अलरेडी भनिसकेँ अब गेम पनि स्टेप अप गरेको छु यसमा आफ्नो मेन चाहिँ अब आफ्नो कम्फर्ट जोनबाट निस्केर गरेको कारणले गर्दा चाहिँ अब निकै अब अडियन्सलाई चाहिँ मेरो कोर अडियन्सहरू लिसनर्सहरू जतिजना छ अब उनीहरू चाहिँ अब स्यागी पीकोबाट यो एक्सपेक्ट गरेको थिएन नि भन्ने चाहिँ हुन्छ ओके सो अब त्यस्तो छ अब कतिवटा कुराहरू अब मेरै लागि नयाँ छ बुबु अब एज यु अलरेडी नो कतिवटा कुरा अब मेरै लागि नयाँ छ सो अब त्यही भएर अब अडियन्सलाई अब नट रेडी चाहिँ भन्नु सक्दिनँ म अब त्यहाँदेखि अब कस्तो लाग्यो अन्त काम गरेर अब केटाहरूको काम कस्तो हुन्छ होइन यु गाइज हेभ स्टेप्ड अप इन दिस गेम फर स्योर होइन इपी सुन्दा त्यही म स्यागी हो खालको भन्छ त्यही अब तिम्रो नि गेम स्टेप अप भएको छ होइन अब न्यू साउन्ड छ न्यू स्कुल छ नयाँ पारामा छ तर अब ओल्ड स्कुल अप्रोच पनि छ क्या त्यसमा अब त्यो यु गाइज हेभन्ट फरगटन द रुट्स होइन ओल्ड स्कुल रुट्स चाहिँ बिर्सेको छैन है बेसिकली अब म पनि अब आई वुड लाइक टु मेक अ स्मल स्टेटमेन्ट है अब केटाहरूले जुन प्रकारले अब स्टेप अप गरेको छ नि यो गेममा चाहिँ क्या केटाहरूलाई पनि अब मजा आएको छ किनभने नि आफूले एक्सप्लोर नगरेको टेरिटोरीहरू पनि पुग्यो नि त केटाहरू होइन तिमीहरूले एटेम्प गर्यौ र त चाल पायो त इट इज पोसिबल रहेछ भनेर होइन फर स्योर इभन आई फिल द्याट वे है अब फ्यान्सहरू रेडी छैन त म पनि भन्दिनँ है किनभने नि अब इन्टरनेसनल लेभल इज अलरेडी है कस्तो लेभलमा छ अब होइन तर पनि अब हामी पनि इन्टरनेसनल लेभलमै आउँदैछौँ है भन्ने खालको चाहिँ अब यसले चाहिँ अब इट विल सेन्ड अ डिरेक्ट मेसेज क्या है अन्त यही इपीबाट नै सबैलाई इन्सपिरेसन होस् होइन है हामी यसरी बढ्दै जानुपर्छ गर्दै जाउँ होइन अन्त भाइ बिफोर वी गेट ब्याक टु डिटेल्स अबाउट चाहिँ इपी है अब तिमीलाई म लास्ट एउटा क्वेसन म सोध्नु चाहन्छु तर दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन्स फर मी एज वेल है अब फ्यान्सहरूले अस्तिनको सोध्दैछ होइन वाट इज द फ्यामिली भन्छ है द फ्यामिली मेरो एउटा सर्टमा चाहिँ इट्स जस्ट नट अ रेकर्ड लेभल द फ्यामिली चाहिँ हाम्रो ब्रदरहुड पनि हो है सो स्यागी वाट इज द फ्यामिली वेल अब द फ्यामिली चाहिँ मेरो लागि अब बियोन्ड म्युजिक बुबु अब यो म्युजिक थिङ त अब यो हामीले अब डेली गरिरहेको कुरा हो नि त बुबु अब सेम ड्रिम छ अब हामीले त्यही भएर अब एउटा टिम भएर हामीले एक्जिक्युट गर्दैछौँ हाम्रो प्लानहरू सो अब के हुन्छ यो त म्युजिकमा भयो नि त बुबु सो द फ्यामिली चाहिँ अब बियोन्ड म्युजिक अब म्युजिक बाहिर पनि अब एउटा बन्ड छ दाजुभाइको अब होइन बुबु त्यहाँदेखि
अब यो द फ्यामिली चाहिँ अब अर्को पाराले कस्तो पाराले भन्नु सक्छु मेरो लिसनर्सलाई भन्दा चाहिँ अब के भन्छ हाम्रो ब्लड रिलेटिभ हुन्छ एउटा फ्यामिली एउटा हाम्रो के भन्छ अब त्यसको बाहेक पनि अब हाम्रो हामीले आफै चुज गरेको एउटा फ्यामिली हुन्छ नि त बाहिर चाहे त्यो अब होमिज होस् चाहे अब दाजुभाइ होस् चाहे अब गर्लफ्रेन्ड नै होस् एउटा फ्यामिली हुन्छ नि त हामीले आफै नै बसाएको यो संसारमा आएपछि सो मेरो लागि चाहिँ द फ्यामिली चाहिँ त्यही हो अब मैले आफै चुज गरेको अब मेरै मसँगै अब उयो के भन्छ मेरो ड्रिमहरू सेयर गर्नु सक्ने अब सँगै अब बाटोमा अब त्यो प्याथमा हिँड्दाखेरि अब मलाई एउटा सपोर्ट दिनु सक्ने अब त्यही कुराहरूले गर्दा चाहिँ अब द फ्यामिली चाहिँ मेरो लागि त्यो हो अनि त्योभन्दा नि मेन कुरा चाहिँ अब सानोदेखि बुबु अब तादुङमा हुर्किँदा अब तपाईँलाई देखेको बुबु अब हाउ यु युज टु रोल इन द स्ट्रिट्स बुबु अब सानोदेखि देखेर अब इन्फ्लुएन्स भएको हो सो अब सिक्किममा अब त्यति बेला तपाईँहरू त होला बुबु अब उयो के भन्छ डुरागहरू रक गरेर हिँड्ने अब अरू त्यस्तो त्यो कुराहरूले गर्दा नि क्या बुबु अब हिपहप भन्ने कुरा चाहिँ म्युजिक मात्रै होइन एउटा लाइफस्टाइलै हो भनेर नि याद भयो अब भाइहरूको यही कुरोमा अब म बोल्दै क्या अब क्या भाइ क्या अब ब्याक देन भाइले जसरी अब है बुबुबाट पनि मैले धेरै कुरो सिकेँ अब हिपहप एउटा लाइफस्टाइल रहेछ भन्दैछ नि क्या अब हामी पनि अब ब्याक देन चाहिँ इभन आई वाज इन्फ्लुएन्स बाई माई सिनियर्स है मेरो जो हुनुहुन्छ जुलियन जो होइन आई युज टु गो टु हिज प्लेस क्या डिएमएक्सहरू सुन्थेँ त्यसरी आज्ञाबो हुनुहुन्छ होइन मलाई फर्स्ट 1000 हार्मोनी सुनाउने आज्ञाबो हो होइन त्यसरी आई युज टु अब अलिअलि सुन्थेँ तर मेरो अब टोटल सिफ्ट चाहिँ म कसरी भयो भन्दा चाहिँ 2003 मा होइन जब 50 सेन्टले गेट रिच अर डाई ट्राइङ एल्बम लन्च भयो होइन द्याट वाज माई सिफ्टिङ मोमेन्ट क्या द्याट इज हाउ आई अब डिपली गट इन्टु इट है अन्त ब्याक देन अब अर्ली 2000sहरूमा भाइ क्या हिपहपको सिनहरू भन्दा पनि अगाडि चाहिँ अब हाम्रो सिक्किमको हिपहप सिनमा चाहिँ होइन अब अर्बन इङ्क इज अ लेजेन्ड होइन अर्बन इङ्कले गरेको छ होइन आज्ञाबोले गरेको छ त्यस्तै हाम्रो पहिला अब तिमीहरूलाई याद छैन है द माफियाज थियो है त्यस्तै डेन्जी बोय थियो होइन हाम्रो ग्याङटोकबाट एउटा अब अर्ली 2000sको ऱ्यापरहरू हो होइन अब वी अल कुडन्ट मेक इट बेक किनभने त्यो प्लेटफर्मै थिएन नि त ब्याक देनका तर हामी सबै पनि क्या यसरी नै अब सिनियर्सहरूबाटै इन्फ्लुएन्स हुन्थ्यो क्या अन्त त्यसरी नै अब भेट भएर नै हामी पनि द फ्यामिली भएको है अनि बुबु सो मेरो चाहिँ त्यही हो बुबु द फ्यामिली केटाहरू सो अनि अब पहिला अब यादै छ त बुबु अब तादुङको हाइवेमा विलीहरू पड्काएको सिन अफकोर्स त्यही त त्यस्तै कुराहरूले इन्फ्लुएन्स बुबु अब त्यसरी नै है एकाअर्कापट्टि त्यो क्या नट द्याट होमोसेड होइन तर अब एट्र्याक्सन हुन्छ नि त क्या दाजुभाइहरूको पनि एट्र्याक्सन भन्ने हुन्छ नि त अब क्या त्यसरी नै एट्र्याक्ट भयो है अन्त द फ्यामिली चाहिँ अब लेभल पनि हो कि वाट डु थिङ्क हजुर बुबु अब अहिलेको लागि चाहिँ अब अडियन्सहरूले अब रेकर्ड लेभल भन्दा हुन्छ बुबु है अब अहिले चाहिँ त्यति सोच्दा हुन्छ तर भन्नु पऱ्यो भने चाहिँ अब द फ्यामिली चाहिँ अब बियोन्ड अब रेकर्ड लेभल भन्दा नि अब इट्स लाइक अर्गनाइजेसन अब भिजुअल्सदेखि लिएर अब हाम्रो के भन्छ प्रोफेसनल स्टुडियो अब इच एन्ड एभ्रिथिङ अब म्यानेजमेन्टदेखि लिएर इच एन्ड एभ्रिथिङ अब यो फिल्डमा अब म्युजिक मात्रै होइन अब अरू फिल्डमा पनि क्रिएटिभ फिल्डमा जति पनि अब हामी सक्छ हामी गर्नेवाला छ सो अब के भन्छ अब हामी मात्रै होइन अब द फ्यामिली भनेपछि अब मेरै लिसनर्सहरू जतिजना छ बुबुको लिसनर्स साङको अब काम मन पराउने अब जतिजना छ सबैजना नि अब फ्यामिली हो यस अफ कोर्स त्यही भएर चाहिँ अब यु गाइज अल आर पार्ट अफ द फ्यामिली क्या अपकमिङ आर्टिस्टहरू पनि अब ऱ्यापरहरूलाई पनि साइन गर्नुपर्छ है हामी प्लेटफर्म दिन्छौँ यसरी नै द फ्यामिलीबाट नै होइन अनि नट जस्ट अब प्लेटफर्म दिन्छौँ मात्रै होइन अरू जति पनि होइन इस्ट्याब्लिस जति पनि आर्टिस्टहरू छ जति अर्गनाइजेसन्सहरू छ उनीहरूसँग पनि मिलेर गर्छौँ है यो सिनलाई अपलिफ्ट गर्नु लागि होइन ओके एकदम लभ छ केटाहरूलाई होइन जसरी हामीले सुरु गरेको छौँ यसरी एन्डसम्म टिकेर बस्न सकौँ नेक्स्ट जेनेरेसनलाई होइन एउटा बेटर पाथ टु फलो क्या एउटा ब्लु प्रिन्ट बनाइदिउँ
हो नि बुबु होइन ताकि यहाँबाट पनि गुड सिट क्या हामी है एकदम रेभोल्युसनरी कुराहरू गर्नु सकौँ क्या हजुर बुबु है एकदम ठिकै छ अनि भाइ अब द इन्टरभ्यू इज कमिङ टु द एन्ड हजुर है लास्टमा मुद्दा त इन्टरभ्यूको मेन कुरो यादै छ हो नि बुबु भाइ होइन अब द फ्यान्स हेज बिन आस्किङ मी है सोधिबस्नुहुन्छ तपाईँहरूले पनि पासाको के छ स्यागीको एल्बमको बारेमा इपीको बारेमा सिङ्गल्स भिडियोज कहिले आउँछ भनेर सोध्नुहुन्छ होइन सबै कुरो त म डिस्क्लोज गर्न सक्दिनँ के हो सबै कुरो त डिस्क्लोज गर्नु भएन होला होइन त्यही त तर यु हेभ टु गिभ समथिङ टु द फ्यान्स भाइ है किनभने यु आर द आर्टिस्ट होइन अब केही न केही त भन्नु पर्यो के छ वो वाट इज यर प्लान फर द इपी हो तिम्रो यो लन्चको के छ कहिले आउट हुनेछ अलिकति डिटेल्ससँग सेयर गरौँ त फ्यान्ससँग सो फर्स्टली चाहिँ अब मेरो जतिजना पनि अब डे वानदेखि सपोर्ट गरिदिनेहरू छ सबैलाई मनबाटै धन्यवाद थ्याङ्क यू भन्न चाहन्छु अनि यो इपी अब मैले आफ्नो गेम स्टेप अप गरेको कारण पनि अब मेरै लिसनर्सहरू हो अब गुड सिट दिनु पऱ्यो नि त आफ्नो लिसनर्सलाई अफ कोर्स हजुर बुबु सो त्यही भएर अब के भन्छ तपाईँहरूकै लागि हो बेसिकली अब एन्ड अफ द डे भन्नुपर्दा चाहिँ अनि यो इपीको चाहिँ अब के भन्छ अब यो हाम्रो यो इन्टरभ्यू जुन चाहिँ छ अब यो के भन्छ ड्रप भइसकेर त्यसको 2-3 डेज पनि होइन होला बुबु है 2 डेजतिर नै उयो के भन्छ हुनेवाला छ अब मेरो इपीको फर्स्ट सिङ्गलको सो त्यसमा नि माया देखाइदिनु सो उयो के भन्छ त्यो अब त्यो ट्र्याकमा चाहिँ अब बिग साउट अफ टु ड्र्याक्स द म्यान बिहाइन्ड द क्यामेरा सो अब सो अब त्यसरी नै अब आउनेवाला छ ट्र्याकहरू ब्याक टु ब्याक अनि के भन्छ ब्याक टु ब्याक भन्दा नि अब यो इपीको फुल प्याकेज चाहिँ अब अब यो इपीको फुल प्याकेज चाहिँ अब कहिले आउट हुन्छ भन्दा चाहिँ बिफोर दसैँ अब सेप्टेम्बरतिर है मिड सेप्टेम्बर हजुर त्यति बेलातिर नै सेप्टेम्बर मिड मन्थतिर नै ड्रप हुनेवाला छ फुल प्याकेज चाहिँ सो त्यति बेला अब के भन्छ जब लन्च हुन्छ हजुर अब यो इपीमा चाहिँ कतिवटा भन्दा 6-7 सङ्ग्स छ अनि बोनस ट्र्याकहरू पनि छ कपाल अफ बोनस ट्र्याक सो दामी हुनेवाला छ अब अडियन्स चाहिँ अब इट्स गन बी वाइल्ड हो अनि लेट लिडी हुन्छ हो अनि जब लन्च पार्टी पनि अब जब लन्च हुन्छ त्यति बेला अब रिलिज पार्टी लन्च पार्टी पनि अब हामीले प्लान गरेको छ अनि हामी अब त्यति बेला चाहिँ अब हल्का सेलिब्रेसन भनौँ न अब त्यति बेला त्यस्तो अब के भन्छ पर्फर्म गर्छु म तर इट्स मोर लाइक सेलिब्रेसन अब मेरो पनि हजुर लाइफको फर्स्ट अब बिग प्रोजेक्ट अब ड्रप गर्नु गएको सो त्यही भएर इट्स मोर अफ अ सेलिब्रेसन त्यति बेला अब हल्का ढिकझिक गरिदिने मात्रै सिन अनि त्यसको बाद अब फ्यु विक्स बाद चाहिँ आल बी हेडलाइनिङ अ सो अनि त्यसमा चाहिँ अब फुल फ्लेज पर्फर्मेन्स हुन्छ त्यति बेला चाहिँ अब खतरा हुन्छ सो त्यति बेला अब बुबु यसो लिसनर्सहरूलाई कोल्ड लिसनर्सलाई यसो 25% जस्तो दिनुपर्छ होला बुबु डिस्काउन्ट हजुर बुबु अफ कोर्स त्यो अरे त्यो भन्ने कुरो कहाँ हो भाइ अफ कोर्स विल हैव टु गिभ देम सुन्यो होला अब हो उयो के भन्छ त्यति बेला अब डिस्काउन्ट पनि हुनेवाला छ मेरो कोल्ड लिसनर्सहरूलाई त्यसको अब डिटेल्सहरू के हुन्छ कसरी अब त्यो प्रोमो कोड यताउता अल द्याट फ्यान्सी स्टफ त्यो बिस्तारै हामी रिभिल गर्छ त्यति बेलासम्म अब स्टे ट्युन मजाले कनेक्ट भएर बस्नु इट्स गोना बी अब ब्याङ हुन्छ अब इट्स गोना बी लिडिङ है म अब यो भाइको कुरोमा आई वुड लाइक टु एम्फसाइज अगेन है भाइको मेड इन इपी है इट्स गोना बी लन्च बिट्विन द मिड मन्थ अफ सेप्टेम्बर उसको इपीमा देयर्स अबाउट 6 to 7 ट्र्याक्स है हुनु त प्लेन्टी अफ ट्र्याक्स छ तर यसको बाद मेजर एल्बम पनि छ सो यो इपीलाई चाहिँ वी आर किपिङ इट सर्ट है एकदम सर्ट एन्ड स्विट राखिरहेछौँ 6-7 ट्र्याक छ त्यसमा आफ्टर 6-7 ट्र्याक्स आई थिङ्क देयर्स अ कपाल अफ बोनस ट्र्याक्स है 4-5 वटा म्युजिक भिडियोज छ वान अफ द म्युजिक भिडियो विल बी लन्चिङ सुन आफ्टर दिस पोडकास्ट इन्टरभ्यू है
अन्तखेरि सो सम लभ भाइलाई होइन देखाइदिनुहोस् है हाम्रो द फ्यामिलीलाई पनि अन्त लन्च इभेन्टको बारेमा चाहिँ है जब पनि यो डेट्सहरू फिक्स हुन्छ है विल डिस्क्लोज द डेट्स द भेन्यू द टाइमिङ है त्यो दिन चाहिँ एउटा लन्च इभेन्ट हुन्छ इट विल बी अ पार्टी इट विल बी अ सेलिब्रेसन होइन किनभने त्यो दिन द फ्यामिलीको पनि फर्मल इन्ट्रोडक्सन हुन्छ एज अ रेकर्ड लेभल होइन र त्यो द फ्यामिलीको चाहिँ फर्स्ट आर्टिस्ट पनि अब पासा हुन्छ है अन्त आई वुड लाइक टु एड्रेस द्याट मैले फर्स्टमै भनेको थिएँ है पासा इज नाउ स्यागी इज नाउ अफिसियली साइन टु द फ्यामिली भनेर मैले भनेको थिएँ होइन बट हि स्टिल एन इन्डिपेन्डेन्ट आर्टिस्ट भनेर है अब त्यो कुरालाई म इम्फोसाइज गर्न चाहन्छु बिस्तारै है वाट आइम ट्राइङ टु मेन इज है अल्दो द फ्यामिलीलाई मैले फाउन्ड गरेँ होइन तर म फाउन्डर साथ यो द फ्यामिलीको को फाउन्डर चाहिँ मेरो दुईजना भाइहरू हो है स्यागी भाइ र साङ भाइ होइन वी सेयर दिस ड्रिम टुगेदर है हामी यो आइडिया एउटा कलेक्टिभ एफर्टले आउँदैछ होइन र सिन्स वी अल आर फाउन्डर्स एन्ड को फाउन्डर द फर्स्ट आर्टिस्ट द्याट वी डिसाइडेड टु साइन वाज स्यागी बाई हिमसेल्फ किनभने नि हामी यो लेभललाई चाहिँ एउटा स्ट्यान्डर्डमा मेन्टेन गर्ने हाम्रो स्ट्राटेजी र प्लान्स छ जति पनि यसको फर्दर प्रोजेक्ट्सहरू आउँछ सबै हामी एकदम है कन्टेन्ट चाहिँ हामी क्वान्टिटीमा होइन इट्स बेस्ड आउट अफ क्वालिटी है हामी चाहिँ एकदम क्वालिटी बेस्ड कामहरू गर्ने सोचेको छौँ त्यसकारण अल्दो इज साइन टु अ लेभल हि स्टिल एन इन्डिपेन्डेन्ट आर्टिस्ट किन भन्दा चाहिँ दे बोथ आर को फाउन्डर्स देमसेल्भ्स एज वेल है साउट आउट टु अल द भ्युवर्स द लिसनर्स जसले पनि हेरिदिइरहनु भएको छ होइन स्टे ट्युन्ड द फ्यामिलीको च्यानल अब लाइभ छ है यसको बाद अरू आर्टिस्टहरूको पनि हामी बिस्तारै बिस्तारै निकाल्दै जान्छौँ यो एल्बम यो इपीको बारेमा पनि विल किप यु गाइस अपडेटेड है अब जुन गीत आउनु आँटेको छ त्यसमै सो सम लभ तपाईँले त्यही गीतबाटै बुझ्नुहुन्छ कि स्यागी भाइको यो कमिङ इपी चाहिँ होइन कतिको हुनेछ के बेस छ यु गाइस विल फिगर आउट योरसेल्फ है स्टे ट्युन much love to all the family है shout out to Drax bhai है for showing us some love जहिले पनि हैन लास्टली बुबु भनौँ न of course बडी लास्टली अब सबैलाई साउट आउट दिइहाल्यो अब बिग साउट आउट टु बुबु सम्राट बुबु थ्याङ्क्स बुबुले गर्दा नै पोसिबल भएको यो कुरा अब आइडिया आएर मात्रै हुँदैन क्या त्यसलाई एक्जिक्युट गर्नु पनि सक्नु पर्यो नि त अब वर्ल्डको सबभन्दा अब एक्सपेन्सिभ कुरा नै आइडिया हो सेकेन्ड एक्सपेन्सिभ कुरा चाहिँ त्यसलाई एक्जिक्युट गर्नु हो नि त सो त्यसमा बुबुको ठुलो हात छ अनि बिग साउट आउट छ एकदम रेस्पेक्ट छ एकदम रेस्पेक्ट छ साथ दिनु भएको त्यही त है यसरी नै विल किप ग्रोइङ हैन विल किप हस्लिङ विल किप ग्राइन्डिङ हैन समडे अर दि अदर हैन सक्सेस त इज जस्ट अ म्याटर अफ टाइम भाइ सक्सेस त हैन होइन आफ्नो भाइले अघि भने जस्तो वर्क एथिक बिर्सिनु भएन जति पनि ऱ्यापर्स जो पनि हुनुहुन्छ होइन जति पनि प्रड्युसर्सहरू हुनुहुन्छ जति पनि यो फिल्डमा क्या इन म्युजिक जेनरल हुनुहुन्छ है तपाईँहरूको वर्क एथिक्समा पुरा डिपेन्ड गर्छ है अन्त वर्क एथिक्स त भयो तपाईँहरू आफू त सार्प हुन्छ होला तर टिम चाहिन्छ आफ्टर द्याट चाहिँ है तपाईँ एक्लैले चाहिँ अब गर्नु सक्नुहुन्छ होला है तर मिलियन्समा एकजनाहरू हुन्छ होइन तर तपाईँकोमा टिम छ भने चाहिँ एनिथिङ क्यान बी डन है बिल्ड अप ए टिम यसरी एउटा टिमलाई युनाइटेड राख्नुहोस् हामी जस्तै होइन हामीलाई पनि साथ चाहिएको छ भने द फ्यामिलीलाई यु क्यान अप्रोच अस एनी टाइम एनीवेयर है हामी वी आर अलवेज ओपन फर होइन जसलाई पनि हेल्प गर्नु वी आर अलवेज रेडी है ल विल एन्ड दिस होइन भाइ एकदम यो जर्नीलाई टाढो लानुपर्ने छ ल Money count gonna busy High drip mama giddy पुरै dizzy कसको बाउले के नाप्छ सानोदेखि सिधी ब्लक पुरै हट केटाहरू सबै लिडी